साथीहरु तपाईहरुले फेसबुक मेसेन्जर प्रयोग गर्नुहुन्छ भने यो भिडियो हेरिसकेपछि तपाईले फेसबुक मेसेन्जरलाई डार्क मोडमा प्रयोग गर्न सक्नुहुन्छ अथवा डार्क मोडमा लैजान सक्नुहुन्छ। अब तपाईको मनमा कुरा उब्जियो होला कि किन हामीले फेसबुक मेसेन्जरलाई डार्क मोडमा प्रयोग गर्ने त? डार्क मोडमा प्रयोग गर्नुका दुईटा फाइदा रहेका छन्। पहिलो फाइदा त हाम्रो आँखालाई असर कम गर्छ र त्यसैगरी दोस्रो फाइदा रहेको छ हाम्रो मोबाइलको ब्याट्रीको खपत पनि कम हुन जान्छ। अब लागौं कसरी हामीले फेसबुक मेसेन्जरलाई डार्क मोडमा लैजाने अथवा प्रयोग गर्ने भन्नेतर्फ। साथीहरु हामीले फेसबुक मेसेन्जरलाई डार्क मोडमा प्रयोग गर्नको लागि हामीले फेसबुक मेसेन्जरमा रहेको कुनै पनि एक कन्ट्याक्टलाई मेसेज पठाउनु पर्ने हुन्छ। त्यो मेसेज टेक्स्ट नभई हामीले इमोजी पठाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले मेसेन्जरमा रहेको कुनै पनि एक कन्ट्याक्टलाई चुन्नु पर्ने हुन्छ। तपाईले आफ्नो कुनै पनि एक कन्ट्याक्टलाई चुन्नुहोस् अथवा मेसेन्जरमा रहेको कुनै पनि एक व्यक्तिलाई हजुरले चुन्नुहोस्। त्यसपछि तपाईले अब मेसेज गर्नेको छेउमा हेर्नुहोस्, त्यहाँ लेख्नेको छेउमा हेर्नुहोस्, त्यहाँ एउटा स्माइलिजको चिन्ह हुन्छ अथवा एउटा मान्छेको जस्तो टाउको दिएको हुन्छ, त्यसमा क्लिक गर्नु होला र त्यसपछि तलतिर हेर्नुहोस्, त्यहाँ तपाईले स्टिकर्स, GIFs र इमोजी गरेर तीनवटा अप्सन पाउन सक्नुहुन्छ। त्यसपछि तपाईले अब इमोजीमा क्लिक गर्नु होला र त्यसपछि तपाईले अब मेसेज गर्नको लागि हामीले त्यो मेसेजको रूपमा इमोजी पठाउनु पर्ने हुन्छ। त्यो इमोजी पनि हामीले कुनै पनि एक इमोजी नभइकन हामीले एक खास इमोजी पठाउनु पर्ने हुन्छ। त्यो हामीले आधा चन्द्रमा भएको इमोजी कुनै पनि एक व्यक्तिलाई अथवा तपाईले कुन व्यक्तिलाई चुन्नु भएको थियो मेसेज पठाउन लागि त्यो व्यक्तिलाई तपाईले आधा चन्द्रमा भएको इमोजी पठाउनु पर्ने हुन्छ र तपाईले यसलाई खोज्नु पर्ने हुन्छ। र सजिलोसँग खोज्नको लागि तलतिर हेर्नुहोस्, त्यहाँ टेड्डीको एउटा चित्र दिएको हुन्छ अथवा इमोजी हुन्छ टेड्डीको जस्तो, त्यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले अब त्यहाँ सजिलोसँग आधा चन्द्रमा भएको अथवा हाफ मुन तपाईले इमोजी पाउन सक्नुहुन्छ। त्यो इमोजी अब तपाईले सिलेक्ट गरेको अथवा चुनेको व्यक्तिलाई पठाइदिनु होला। साथीहरु जब तपाईले हाफ मुन अथवा आधा चन्द्रमाको इमोजी तपाईले आफ्नो फेसबुक मेसेन्जरमा रहेको साथीलाई पठाउन साथ त्यहाँ एउटा पपअप मेसेज आउँछ। त्यहाँ लेखिएको हुन्छ यु हैव फाउन्ड डार्क मोड भनेर लेखिएको हुन्छ र त्यसको तलतिर टर्न अन इन सेटिङ भनेर लेखिएको हुन्छ। अब तपाईले आफ्नो फेसबुक मेसेन्जरमा डार्क मोड प्रयोग गर्नको लागि त्यो टर्न अन इन सेटिङमा क्लिक गर्नु होला। त्यसपछि अब तपाईले डार्क मोडलाई इनेबल गर्ने अथवा एक्टिभेट गर्ने फिचर पाइसक्नु भएको हुन्छ र यसलाई अन गर्नको लागि अथवा डार्क मोडलाई अन गर्नको लागि दायाँतिर हेर्नुहोस्, त्यहाँ अफ रहेको हुन्छ, त्यसलाई अब अन गरिदिनुस्। अब त्यसपछि तपाईको फेसबुक मेसेन्जर अब डार्क मोडमा आइसकेको हुन्छ। अब तपाईले डार्क मोड प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु अब तपाईहरुले यो फेसबुक मेसेन्जरको डार्क मोडबाट आफ्नो आँखालाई असर कम गर्न र मोबाइलको ब्याट्री खपत कम हुन फाइदा तपाईले लिन सक्नुहुन्छ। साथीहरु यो थियो कसरी हामीले फेसबुक मेसेन्जरलाई डार्क मोडमा लैजाने अथवा प्रयोग गर्ने भन्ने बारेको एउटा छोटो जानकारीको भिडियो। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा म तपाईहरुप्रति आभारी छु। यो भिडियो कस्तो लाग्छ? भिडियो मन पर्यो भने भिडियोको मुनि एउटा लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरु छन् भने पनि आफ्ना सृजनशील औलाहरु चलाउन पनि नबिर्सनु होला। र तपाई यो सम्बन्ध जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ अथवा यो सम्बन्ध जानकारी युट्युब च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ क्लिक गरेर च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र यहाँ देखेका दुईटा भिडियोसम्म हेर्नुभएको छैन भने त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरु शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट अवश्य हुने नै छ। हस्त। जय नेपाल।